नमस्कार, तपाईँलाई इकोनोमिक्स फ्रम ग्राउन्ड नेपालीमा स्वागत छ। आज हामीले यस भिडियोमा चाहिँ सङ्ख्यात्मक उपयोगिता विश्लेषण कार्डिनल युटिलिटी एनालिसिसका बारेमा चर्चा गर्नेछौँ। यस भिडियो सामग्रीमा हामीले मुख्यतया कार्डिनल युटिलिटी एनालिसिस अथवा सङ्ख्यात्मक उपयोगिता विश्लेषणको अवधारणा र यसका मान्यताहरूलाई संक्षेपमा चर्चा गर्नेछौँ। आशा छ तपाईँलाई यो भिडियो सामग्री पनि राम्रो लाग्नेछ। यस्तै यस्तै भिडियो सामग्रीलाई कृपया तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहुनेछ भन्ने अपेक्षा लिएका छौँ। सुरुमा हामी यो कार्डिनल युटिलिटी एप्रोच अथवा सङ्ख्यात्मक उपयोगिता विश्लेषणको अवधारणालाई जानौँ। अब सुरुमा उपयोगिता भनेको यो उपयोगितासँग सम्बन्धित विषयवस्तु हो। अर्थशास्त्रमा हामीले यसबारेमा धेरै अध्ययन पनि गर्छौँ, धेरै सिद्धान्तहरूको बारेमा पनि हामी विश्लेषण गर्छौँ। अब विशेष गरी हामीले उपयोगिता भनेको चाहिँ कुनै पनि वस्तुमा निहित मानिसका आवश्यकता पुरा गर्न सक्ने, हाम्रा चाहनाहरू पुरा गर्न सक्ने गुणलाई हामी अथवा त्यो क्षमता अथवा त्योसँग भएको त्यो शक्तिलाई हामी के भन्छौँ, उपयोगिता भन्छौँ। कुनै पनि वस्तुमा जब मान्छेको आवश्यकताहरू पुरा गर्न सक्छ त्यसले भने त्यो चाहिँ त्यो वस्तुमा निहित उपयोगिता जनाउँछ। त्यसैले अब हामीले अब कुनै पनि वस्तुहरूको उपभोग गर्दा हाम्रो आवश्यकता अनुसार ती वस्तुहरू उपभोग गर्ने भएकोले ती आवश्यकताहरू पुरा गर्न सक्ने क्षमता त्यो वस्तुमा भयो भने त्यो चाहिँ हामीलाई उपयोगी हुन्छ। यसलाई यो सन्दर्भ यसरी हामी के त उपयोगितालाई हेर्ने गर्छौँ। अब यो सम्बन्धमा हामी छुट्टै भिडियो सामग्री पनि बनाउनेछौँ, त्यसमा तपाईँहरूले हेर्न सक्नुहुनेछ। त्यसैले उपयोगिता भन्दा पनि हामीले सङ्ख्यात्मक उपयोगिता विश्लेषणको बारेमा चाहिँ हामी यसमा चर्चा गर्नेछौँ। अब सुरुमा उपयोगिताको अवधारणा चाहिँ बेन्थमले सन् 1799 बेन्थमले चाहिँ यो अवधारणा विकास गराउन उपयोगिता भन्ने कुरा चाहिँ, तर यसलाई चाहिँ हाम्रो इकोनोमिक कन्सेप्टमा अथवा हाम्रो आर्थिक अवधारणाका रूपमा जेभन्सले चाहिँ अर्थशास्त्रमा यसलाई प्रयोग गरेका हुन्, यो चाहिँ उनले विकास गरेका हुन्। त्यसैले उपयोगिताले चाहिँ विशेष गरी मानवीय आवश्यकता पुरा गर्न सक्ने वस्तुहरूको शक्ति वा क्षमतालाई जनाउने भएकोले त्यही सन्दर्भमा हामीले वस्तुहरू कसरी खरिद गर्छ, उपभोक्ताले कस्तो व्यवहार देखाउँछ भनेर हामी अर्थशास्त्रमा त्यही होइन उपभोक्ताको खरिद व्यवहारहरूलाई हामी अध्ययन गर्ने गर्छौँ। त्यसलाई उपभोक्ता व्यवहार सिद्धान्त, थ्योरी अफ कन्ज्युमर बिहेभियर पनि भन्छौँ हामी। अब यसरी हामी यसलाई अध्ययन गर्छौँ। अब यसमा पनि दुईवटा धारणाहरू छन्। एउटा चाहिँ हाम्रो विशेष गरी कार्डिनल र अर्डिनल भन्छौँ हामी। अब यो चाहिँ सङ्ख्यात्मक र क्रमवाचक उपयोगिता विश्लेषण हामीले देख्छौँ मुख्यतया। अब एउटा धारणाले चाहिँ यो उपयोगितालाई कसरी मापन गर्ने भन्ने विषयमा तर्कहरू आफ्ना आफ्ना तर्कहरू हुन् र त्यो अनुसारका विश्लेषण गर्ने औजारहरू विकसित भएको देख्छौँ हामी। जस्तो सङ्ख्यात्मक उपयोगिता विश्लेषणले चाहिँ विशेष गरी उपयोगितालाई सङ्ख्यामा मापन, यो चाहिँ गणितीय रूपमा गणितको साहित्य गणितको हामीले साहित्य अथवा गणितको भाषामा हेर्ने हो भने यो चाहिँ कार्डिनलको अर्थ त हाम्रो 1, 2, 3, 4 सङ्ख्या हो, नम्बर हो, त्यो सङ्ख्यामा हामी उपयोगितालाई व्यक्त गर्न सक्छौँ भन्ने अवधारणा नै सङ्ख्यात्मक उपयोगिता विश्लेषण हो। यसमा केही छैन, उपयोगिता भन्ने कुरा हामीले त्यो हामी अब छुट्टै हामी चर्चा गर्छौँ त्यसमा। तर उपयोगितालाई जब सङ्ख्यात्मक रूपमा मापन गर्न सकिन्छ भन्ने हाम्रा नियो क्लासिकल इकोनोमिस्टहरू अथवा नवशास्त्रीय अर्थशास्त्रीहरू विशेष गरी मार्सल होइन, अब मार्सलले चाहिँ यसलाई अझ व्यापक ढङ्गले प्रस्तुत गरे भनौँ न, गोसेन लगायत होइन अर्थशास्त्रीहरू जेभन्स होइन लगायत अर्थशास्त्रीहरू वालरसले चाहिँ यो अवधारणालाई व्यापक विकास गरेका छन्। त्यसैले सङ्ख्यात्मक रूपमा हाम्रो उपयोगितालाई मापन गर्न सक्छ। कुनै पनि वस्तुले मलाई यति सन्तुष्ट दिन्छ, यति हामीलाई मेरो आवश्यकता पुरा गर्न सक्ने गुण यति छ भनेर हामी सङ्ख्यामै भन्न सक्छौँ भन्ने अवधारणा चाहिँ हाम्रो सङ्ख्यात्मक अवधारणा हो। त्यसैले अब यो गणितको शब्दकोशबाट हेर्ने हो भने हामीले सङ्ख्यात्मक मापनलाई त हामीले 1, 2, 3, 4 यो आदि सङ्ख्याले अङ्कहरूले जनाउँछ, सङ्ख्या यो चाहिँ हाम्रो अङ्कहरूले हुने मापनको रूपमा हामी लिन सक्छौँ। अनि त्यसैले हामीले के त यो चाहिँ सङ्ख्यात्मक उपयोगिताले चाहिँ यदि हामीसँग होइन बजार अवस्थाहरू पूर्ण ज्ञान छ, पूर्ण बजार होइन सूचनाहरू पर्याप्त होइन भनेको मतलब पूर्ण सूचनाहरू छन्, बजार चाहिँ निश्चित छ भने त्यस्तो अवस्थामा हामीले अर्थशास्त्रीहरूले चाहिँ के भन्छन् भने यो सङ्ख्यात्मक उपयोगिता विश्लेषणमा विश्वास राख्ने अर्थशास्त्रीहरूले चाहिँ उपयोगितालाई चाहिँ मौद्रिक हेपाइमा मापन गर्न सकिन्छ अथवा उपभोक्ताले कति खर्च गर्छ त्यसबाट कति सन्तुष्ट प्राप्त गर्छ भन्ने कुरा हामी मौद्रिक रूपमा त्यसलाई कुनै एकाइमा मापन गर्न सकिन्छ हो। यसरी अब उसले मौद्रिक मूल्य त्याग गरे बापत त्यसबाट कति होइन सन्तुष्ट प्राप्त गर्छ वस्तुहरूबाट भन्ने कुरा चाहिँ हामी सङ्ख्यात्मक रूपमै मापन गर्न सक्छौँ, सङ्ख्यामा व्यक्त गर्न सक्छौँ, नम्बरमा भन्न सक्छौँ। अथवा अझ सरल रूपले भन्यो भने हामी स्याउ खाँदाखेरि 5 उपयोगिता प्राप्त हुन्छ, स्याउको दोस्रो एकाइ खाँदा 4 उपयोगिता उपयोग हुन्छ, तेर्सो स्याउ खाँदा हामीले 3 उपयोगिता हुन्छ अथवा 2 उपयोगिता हुन्छ भन्न हामी भन्न सक्छौँ। त्यो उपयोगितालाई चाहिँ हामी मापन गर्न सक्छौँ।
अब यो मापन गर्ने सम्बन्धमा चाहिँ यसलाई आत्मपरक सब्जेक्टिभ रूपमा मापन गर्नलाई चाहिँ यो हाम्रो अर्थशास्त्री वालरसले चाहिँ युटिल्स भन्ने एउटा यो एकाईको निर्धारण गरे. उनले युटिल्स भन्ने गरे जो चाहिँ एक एकाई मनी मुद्रा बराबर चाहिँ एक हुन्छ, एक युटिल्स हुने कुरालाई उनले जनाउँछ. एक रुपियाँ हामीले खर्च गऱ्यो भने एक युटिल्स प्राप्त हुन्छ, त्यो युटिल्समा हामी व्यक्त गर्छौँ. अथवा हामीले चाहिँ उनले चाहिँ मुद्राको होइन यो चाहिँ सीमान्त उपयोगिता स्थिर हुने कुराहरूलाई आधार बनाएर वा ती अर्थशास्त्रीहरूले चाहिँ अथवा वाल्डर्स लगायतका मार्सल लगायतका अर्थशास्त्रीहरूले यो युटिल्समा उपयोगितालाई मापन गर्छन्, सब्जेक्टिभ होइन यो चाहिँ आत्मपरक रूपमा मापन गर्छन्. अब जस्तो हामीले होइन अब 10 रुपियाँ खर्च गऱ्यो भने 10 रुपियाँ प्राप्त गऱ्यौँ भन्ने हिसाबले हामीले एक युटिल्स बराबर एक एकाइ चाहिँ हाम्रो के त एक युटिल्स बराबर एक रुपियाँ अथवा एक एकाइ मुद्रा हुने भनेर यो चाहिँ हाम्रो एउटा एउटा एकाइको पनि निर्धारण गरे. युटिल्स भन्छ त्यसलाई हामी. अनि यो उपयोगिताको आत्मपरक मापनलाई चाहिँ विशेष गरी गोसेन होइन गोसेनले 1855, जेबोन्सले 1871, वाल्डर्सले 1890 चाहिँ यो के अरे यो यस उपयोगिता विश्लेषणलाई प्रस्तुत गरेका छन्. अथवा उनीहरूले होइन त्यो ढङ्गले भनौँ न अब यो ढङ्गले उपयोगिताको मापनलाई सङ्ख्यात्मक रूपमा व्यक्त गर्न सकिन्छ. अथवा हामीले होइन यो चाहिँ हाम्रो आत्मपरीक्षण गरेर उनीहरूले चाहिँ अब आत्मपरीक्षणका कुराहरू गर्छन्, हाम्रो अनुभवको आधारमा हामीले कुनै वस्तु उपभोग गर्दा यति उपयोगिता प्राप्त हुन्छ भन्ने हामी नम्बरमै सङ्ख्यामै भन्न सक्छौँ भन्ने उनीहरूको अवधारणा हो. त्यसैले मार्सलले चाहिँ उपयोगितालाई सन् 1890 उनको अर्थशास्त्र सिद्धान्त सम्बन्धी किताब छ, त्यो किताबमा चाहिँ उपयोगितालाई स्वतन्त्र रूपमा भनौँ न हामीले प्रत्येक वस्तुहरूबाट प्राप्त हुने प्रत्येक एकाइबाट प्राप्त हुने उपयोगिताहरू स्वतन्त्र हुन्छन् र तिनीहरूलाई जोड्न सकिन्छ होइन हामीले कुल उपयोगिता पनि निकाल्न सकिन्छ. त्यसैले यसरी हामीले सङ्ख्यात्मक रूपमा आइसकेपछि हामीले त्यसलाई गणितीय अरू विश्लेषण गणितीय रूपमा यसलाई अरू हामीले होइन उपकरणहरू पनि प्रयोग गर्न सक्छौँ, जोड घटाउ गर्न सकिन्छ, भाग गर्न सकिन्छ. अब त्यो ढङ्गले होइन यिनीहरूले सङ्ख्यात्मक रूपमा उपयोगितालाई मापन गर्न सक्छ. अथवा कुनै पनि वस्तुबाट वस्तुको उपभोग गर्दा हामीले प्राप्त गर्ने सन्तुष्टिलाई हामी सङ्ख्यामा मापन गर्न सकिन्छ भन्ने अवधारणा चाहिँ हामी सङ्ख्यात्मक उपयोगिता विश्लेषण भन्छौँ. यसले चाहिँ विशेष गरी यो चाहिँ युटिल्समा होइन यो चाहिँ उपयोगितालाई मापन गर्छ र त्यो चाहिँ सङ्ख्यामा व्यक्त गर्छ. सङ्ख्यात्मक व्यक्त गर्ने भएकोले यसमा हामी कुल उपयोगिता निकाल्न सक्छौँ होइन वस्तुहरूका प्रत्येक इकाइबाट प्राप्त उपयोगितालाई जोडेर कुल उपयोगिता निकाल्न सक्छौँ, सीमान्त उपयोगिता निकाल्न सक्छौँ. अब हामीले एउटा होइन अतिरिक्त वस्तुहरू उपभोग गर्दै जाँदा त्यसबाट प्राप्त हुने उपयोगिता अतिरिक्त उपयोगिता कति हुन्छ त्यसलाई सीमान्त उपयोगिता भनिन्छ. त्यो सीमान्त उपयोगिता पनि हामी निकाल्न सक्छौँ. अनि औसत उपयोगिता पनि निकाल्न सक्छौँ. हामीले कुल उपयोगितालाई हाम्रो होइन यो चाहिँ उपभोग गरेका एकाइहरूले भाग गरेर हामी निकाल्न सक्छौँ. यी कुराहरू यी सबै कुराहरू चाहिँ हामी यसमा गर्न सक्छौँ. त्यसैले यो सङ्ख्यात्मक उपयोगिता विश्लेषण चाहिँ विशेष गरी अब होइन गोसेन र भनौँ न मार्सलले चाहिँ बढी यसमा योगदान दिएका छन्. उहाँहरूले यो के त यो सङ्ख्यामा उपयोगितालाई मापन गर्न सकिन्छ भनेर अर्थशास्त्रमा यो उपयोगिताको एउटा छुट्टै धारणा उपयोगिता विश्लेषणको छुट्टै धारणा त्यसलाई चाहिँ सङ्ख्यात्मक रूपमा कार्डिनल युटिलिटी एप्रोच अथवा कार्डिनल एप्रोच सङ्ख्यात्मक के त अवधारणा भन्दा छुट्टै एउटा होइन यसमा केही यसमा सिद्धान्तहरू अथवा मुद्राकै रूपमा उपयोगितालाई मापन गर्न सकिन्छ होइन मेजरिङ रड अफ मनी युटिलिटी इज द मेजरिङ रड अफ मनी भनौँ न मुद्राको रूपमा मापन गर्न सकिने हामीले कुनै पनि वस्तुबाट प्राप्त हुने उपयोगितालाई अथवा सन्तुष्टिलाई हामीले के त मुद्राले मापन गर्न सकिन्छ भनेर र त्यो मुद्राको सीमान्त उपयोगिता चाहिँ निश्चित स्थिर गरेर भनौँ न स्थिर अथवा स्थिर राखेर अथवा त्यसको प्रभावलाई हामीले होइन यो चाहिँ नियन्त्रण गरेर हामी कुनै पनि वस्तुबाट प्राप्त हुने सन्तुष्टिलाई चाहिँ सङ्ख्यामा मापन गर्न सकिन्छ भनेर यो खालको एउटा अवधारणा विकास गरेका छन्। त्यसलाई चाहिँ हामी कार्डिनल युटिलिटी एप्रोच भन्छौँ। यसमा हामीले यो चाहिँ सीमान्त ह्रास उपयोगिता नियम अनि समसीमान्त उपयोगिता ह्रास नियम अथवा प्रतिस्थापनको नियम जस्ता दुईवटा होइन गोसेनको पहिलो र दोस्रो नियमहरू यसमा छन्। त्यो विषयमा पनि हामी भिडियो सामग्रीहरू क्रमशः तयार गर्दैछौँ गर्नेछौँ। त्यो भिडियो सामग्रीमा हामीले यसबारेमा अझै विस्तृत चर्चा गर्नेछौँ। हो यसरी अब यो सङ्ख्यात्मक उपयोगिता विश्लेषणले चाहिँ विशेष गरी उपयोगितालाई होइन यो चाहिँ सङ्ख्यामा मापन गर्न सकिने अनि उपयोगितालाई जोड्न सकिने होइन हामीले उपयोगिताहरू स्वतन्त्र हुने होइन प्रत्येक एकाइबाट प्राप्त हुने उपयोगिता स्वतन्त्र हुने अथवा स्वतन्त्र हुने अथवा आत्मपरक रूपमा हामीले त्यसलाई परीक्षण गर्ने परीक्षण गरेर हामी सङ्ख्यामा भन्न सक्छौँ होइन हामीले स्याउले 5 उपयोगिता दिन्छ होइन के त कुनै
सुन्तलाले 100 उपयोगिता दिन्छ अथवा केही उपयोगिता कति दिन्छ भन्ने कुरा उपभोक्ताले तुलना गरेर भन्न सक्छ, आत्मपरीक्षण गरेर भन्न सक्छ। अनि उपभोगको अनुभवको आधारमा, उपभोग निर्णयहरूको आधारमा त्यसबाट प्राप्त हुने वस्तुहरूको उपभोग पछिको सन्तुष्टिका विभिन्न स्तरहरूको बारेमा विश्लेषण गरेर उसले यो कुरा भन्न सक्छ भन्ने उहाँहरूको मान्यता रहेको छ। यी अब यो सङ्ख्यात्मक विधाका केही मान्यताहरूलाई पनि हेरौँ हामी। अब विशेष केही मुख्य मान्यताहरूलाई हामी यसमा यहाँ चर्चा गरौँ। अब यो सङ्ख्यात्मक उपयोगिता विश्लेषणको पहिलो मान्यता भनेको विवेकशील हो, उपयोगिताहरू विवेकशील हुन्छन् भन्ने हो। यो मान्यताले चाहिँ के भन्छ भने यो उपयोगिता विश्लेषणले चाहिँ विशेष गरी उपभोक्ताहरू चाहिँ आर्थिक किसिमले विवेकशील हुन्छन् अथवा उनीहरूसँग सीमित आम्दानी हुन्छ। विवेकशील भनेको मतलब उनीहरूसँग सीमित आम्दानी हुन्छ र त्यो सीमित आम्दानीलाई यसरी खर्च गर्छन् कि कुन वस्तु उपभोग गर्दा बढीभन्दा बढी के त सन्तुष्टि प्राप्त गर्न सकिन्छ। त्यो विषयमा चाहिँ उनीहरूले के त आफ्नो विवेक प्रयोग गर्छन्। अथवा हामी कुनै रेस्टुरेन्टमा गयो, कुनै खानेकुरा हामीले होइन कुनै कुन खाजा खाने भन्ने कुरा उनीहरूले तुलना गर्छ, आफूलाई तुलना गरेर होइन आफूसँग भएको आम्दानीसँग आम्दानीलाई आम्दानीको सीमाभित्र रहेर भनौँ न उसले चाहिँ मोमो खाँदा बढी सन्तुष्ट हुन्छ अथवा चाउमिन खाँदा बढी सन्तुष्ट हुन्छ अथवा होइन अब कसरी उसले उपभोग गर्दा कस्ता वस्तुहरू उपभोग गर्दा बढी सन्तुष्ट हुन्छ भन्ने कुरा उसले त्यो विवेकपूर्ण ढङ्गले निर्णय गर्छ अथवा छनौट गर्छ अथवा त्यो अनुसारको उसले के त यो चाहिँ खरिद व्यवहार देखाउँछ होइन क्रय व्यवहार देखाउँछ भन्ने मान्यता राख्दछ। अर्को मान्यता हामीले हेर्ने भने उपयोगितालाई सङ्ख्यात्मक रूपमा मापन गर्न सकिन्छ। यसले चाहिँ उपयोगितालाई हामीले सङ्ख्यात्मक रूपमा मापन हुने कुरालाई राख्छ त हामीले माथि नै भनिसक्यौँ होइन यो यस विधिको नामै हामीले के त यो चाहिँ सङ्ख्यात्मक उपयोगिता मापन विधि हो। त्यसैले हामीले युटिल्समा यसलाई मापन गर्न सकिन्छ अथवा एक एकाइ वस्तुको लागि गरिएको खर्च बराबर एक एकाइ मुद्रा हुने अथवा एक होइन रुपिज हुने अथवा एक रुपियाँ हुने भनौँ हामीले त्यसरी यसलाई मापन गर्न सकिन्छ। हामीले प्रत्येक वस्तुबाट प्रत्येक एकाइबाट प्राप्त हुने सन्तुष्टिहरूलाई हामीले के त सजिलै हामीले तुलना गरेर कुनै पनि त्यसमा हामीले गरिएको खर्चको आधारमा अथवा त्यसबाट दिने सन्तुष्टिहरूको होइन आधारमा हामी त्यसलाई चाहिँ सङ्ख्यात्मक स्वरूपमा हामी व्यक्त गर्न सक्छौँ भन्नेले मान्यता राख्छ। अनि अर्को भनेको सीमान्त उपयोगिता ह्रास नियमको, अब यो चाहिँ मुख्य सिद्धान्त पनि हो। यो उपयोगिता विश्लेषण विधिको मुख्य सिद्धान्त भनेको सीमान्त उपयोगिता ह्रास नियम हो। यो चाहिँ डिमिनिसिङ मार्जिनल युटिलिटी होइन यो चाहिँ को नियम भनौँ न। अब यो चाहिँ हामीले कुनै पनि वस्तुहरू को उपभोग गर्दै जाँदा मानिसहरूले त्यसबाट प्राप्त हुने उपयोगिता चाहिँ के त अतिरिक्त उपयोगिता चाहिँ ह्रास हुन्छ कम हुन्छ भन्ने यसले मान्यता राख्छ। त्यो भनेको के हो भने जस्तो हामीले होइन एक एकाइ वस्तुहरू थप्दै गयौँ भनौँ न, अब सीमान्त उपयोगिता भनेको त्यो हो। हामीले एक एकाइ वस्तुहरू उपभोग गर्दै गयौँ, उपभोग गर्दै जाँदा त्यसबाट अतिरिक्त उपयोगिताहरू जुन प्राप्त हुन्छ त्यो चाहिँ घट्दै जान्छ होइन। जस्तो सुरुमा हामीले एउटा होइन कुनै एप्पल होइन यो चाहिँ अब स्याउ भनौँ न स्याउ होइन 6 उपयोगिता दिन्थ्यो त्यसले, अनि यसको दोस्रो एकाइ हामीले दुईवटा स्याउ कन्जम्सन गर्दा होइन उपभोग गर्दा 5 दिन्छ, तेर्सो गर्दा हामीले के त 4 दिन्छ भनेको यसरी घट्दै जान्छ। यसरी उपयोगिताहरू चाहिँ हामीले सीमान्त उपयोगिता यसलाई मार्जिनल युटिलिटी एमयु लेखौँ भने हामीले यो के त यो चाहिँ वस्तुको उपभोग गर्दै जाँदा अतिरिक्त होइन यो चाहिँ उपयोगिता पनि के त अथवा सीमान्त उपयोगिता चाहिँ घट्दै जान्छ भन्ने मान्यता राख्छ। अब यो चाहिँ मानिसहरूले हाम्रो जीवनमा पनि यो कुराहरू लागु हुन्छ। हामीले जस्तो भोक लागेको बेलामा एउटा रोटी खाँदा जति उपयोगिता हुन्छ, दोस्रो रोटी खाँदा त्योभन्दा कम उपयोगिता हुन्छ, तेस्रो रोटी खाँदा कम झन् कम उपयोगिता हुन्छ, चौथो रोटी खाँदा झन् उपयोगिता कम हुन्छ। यसरी हामीले के त यो चाहिँ वस्तुहरूका पछिल्ला इकाइहरू हामीले उपभोग गर्दै जाँदा त्यसबाट प्राप्त हुने उपयोगिता चाहिँ कम हुँदै जान्छ। त्यसैले मार्सलले चाहिँ कुनै पनि व्यक्तिसँग कुनै वस्तुको मात्रा वा संचित जति जति बढ्छ त्यो भनेको हामीसँग कुनै पनि वस्तु थपिँदै गयो। हामीले उपभोग गर्नु भनेको त थपिनु हो नि त, हामीले बढी होइन यो चाहिँ खाइरहेछौँ वस्तुहरू भनेको हामी थपिरहेछ अथवा कुनै पनि वस्तुको मात्रा थपियो, संचित बढ्यो होइन स्टक हामीसँग बढ्यो भने त्यस वृद्धिअनुसार उसले पाउने अतिरिक्त लाभ उपयोगिता त्यति त्यति नै घट्दै जान्छ भन्छन्। त्यो भनेको नि हामीले जति जति उपभोग गर्दै जान्छौँ हामीसँग थपिँदै जान्छ नि त हाम्रो होइन त्यो वस्तुको मात्रा हामीसँग थपिँदै जान्छ, थपिँदै जाँदाखेरि त्यसको सन्तुष्टि पनि कम हुँदै जान्छ घट्दै जान्छ। जस्तो हामीसँग धेरै होइन अब धेरै चिज थपिँदै गयो भनौँ न कुनै पनि वस्तुहरू अथवा कुनै पनि चिजहरू अब हामीले स्वाभाविक रूपले थपिँदै गयो होइन त्यसको मात्रा बढ्दै गयो भने त्यसको उपयोगिता घट्दै जान्छ। हामीले त यसलाई पैसाको केसमा पनि भन्न सक्छ, जति जति पैसा थपिँदै गयो त्यसको उपयोगिता कम हुँदै जान्छ। त्यो अवश्य हामीले के त त्यो पैसाहरू थपिँदै जाँदा हामीसँग धनी हुँदै गयो, हामी बढी बढी पैसा हुँदै गयो भने त्यसले हामीले के त हाम्रो त्यसबाट आउने उपयोगिता चाहिँ कम हुँदै जान जान्छ। हामी अब त्यसको के त त्यो पैसाको मूल्य चाहिँ कम हुँदै गएको अनुभूत गर्न सक्छौँ। त्यसैले मार्सलले भनेको त्यही हो, कुनै व्यक्तिसँग कुनै वस्तु थपिँदै गयो भने त्यसले चाहिँ के त कम उपयोगिता दिन्छ।
त्यस्तै वस्तुहरू उपभोग गर्थ्यो गराउँदै जाँदा हाम्रो के त बढी बढी उपभोग गर्दै गयो भने त्यसले दिने उपयोगिता सन्तुष्टि पनि घट्दै जान्छ भन्ने हो। अनि अर्को हामीले हेर्ने हो भने मुद्राको स्थिर उपयोगिता, मुद्राको उपयोगिता चाहिँ सीमान्त उपयोगिता चाहिँ स्थिर हुन्छ भन्छन् यिनीहरूले। यो चाहिँ अब मुख्यतया हामीले अब यो चाहिँ मुद्राको प्रभावलाई स्थिर राख्नलाई भनौँ न उपयोगिता विश्लेषणमा मुद्रालाई हामीले होइन अब यो चाहिँ स्वतन्त्र छोडिदिने हो भने यसको यसले यसको उपयोगितालाई चाहिँ हामीले पनि के त हेर्ने हो भने फेरि यो चाहिँ हाम्रो के त हाम्रो उपयोगिताको मापन चाहिँ वास्तविक हुँदैन भन्ने आधारमा मुद्राको उपयोगिता चाहिँ सीमान्त उपयोगिता चाहिँ स्थिर हुन्छ भन्छन् यिनीहरू। यो भनेको हामीले मुद्राहरूसँग हामी जतिसुकै होस् पैसाहरू जतिसुकै हामी थपिँदै हामीसँग जतिसुकै आम्दानी होस् त्यसबाट प्राप्त हुने उपयोगिता चाहिँ के त स्थिर हुन्छ, अथवा हामीले सीमान्त उपयोगिता हामीले निकाल्यौँ भने अथवा मुद्राको एक एकाइ खर्च गर्दा त्यसबाट प्राप्त हुने उपयोगिता होइन अतिरिक्त उपयोगिता चाहिँ के त यो चाहिँ निश्चित हुन्छ, स्थिर हुन्छ, समान हुन्छ, एउटै हुन्छ। भनेको मतलब मुद्रालाई मुद्रा हामीसँग भएको आम्दानीले उपयोगितामा खासै प्रभाव पर्दैन पार्दैन भनेर उनले उनलाई के अरे यो चाहिँ हाम्रो सङ्ख्यात्मक उपयोगिता विश्लेषणमा मान्यता राखिन्छ। अथवा यदि मुद्राको सीमान्त उपयोगिता पर्दैन अब जस्तो हामीले मुद्राको उपयोगिता चाहिँ परिवर्तन आउने भन्ने बनायौँ भने माफ गर्नु होला अनि त्योलाई हामीले बनाइदिने हो भने उपयोगिताको आयमा आउने परिवर्तनले चाहिँ फेरि उपयोगिताको मापन चाहिँ त्यो हामीले जुन होइन जुन ढङ्गले मापन गर्छौँ त्यो चाहिँ एउटा लोचदार स्केल भनौँ न एउटा इलास्टिक रुलर जस्तो हुन्छ होइन, जसले गर्दा चाहिँ हामीले सङ्ख्यात्मक रूपले हामीले जुन उपयोगिता मापन गर्छौँ जुन नियम हामी भन्छौँ रासोन्मुख होइन यो चाहिँ वस्तुको उपभोग गर्दा रासोन्मुख उपयोगिता हुन्छ भन्ने जुन अहिले मान्यता हामीले हेऱ्यौँ ती कुराहरू चाहिँ लागु हुँदैन। त्यसैले हामीले अब जस्तो हामीले मुद्राको उपयोगिता त फरक हुन्छ नै होइन हामीले मुद्राको उपयोगिता स्थिर यसको आलोचनामा पनि हामी भन्न सक्छौँ होइन मुद्राको सीमान्त उपयोगिता स्थिर हुँदैन हामीसँग जति जति पैसाहरू घट्दै जान्छ त्यति त्यति त्यसको उपयोगिता बढ्दै जान्छ हामीले होइन तर हामीले यो सिद्धान्तले चाहिँ यो विश्लेषणले चाहिँ के गर्छ त हामीले उपयोगिताको आयमा आउने परिवर्तन जतिसुकै भए पनि त्यसको सीमान्त उपयोगिता चाहिँ स्थिर हुन्छ भन्ने मान्यता राख्छ अथवा हामीले त्यसलाई होइन अब त्यसको प्रभावलाई होइन यो चाहिँ एउटा लोचदार स्केल बन्ने भएकोले त्यो सङ्ख्यात्मक मापन चाहिँ वास्तविक नहुने भएकोले मुद्राको सीमान्त उपयोगिता चाहिँ स्थिर हुन्छ भन्ने मान्यता राख्छ यसमा। त्यस्तै अब अनि उपयोगितालाई जोड्न सकिन्छ भन्छ अब हामीले सजिलै के त यो चाहिँ गणितीय रूपमा व्यक्त गर्न सक्ने 1, 2, 3, 4 सङ्ख्यामा 1, 2, 3, 4 सङ्ख्यामा हामी व्यक्त गर्न सक्ने भएकोले उपयोगितालाई जोड्न पनि सकिन्छ होइन यसलाई हामी अब यो भनेको मतलब वस्तुहरूमा अब स्वतन्त्र उपयोगिता होइन यो चाहिँ अब होइन हाम्रो वस्तुहरूमा स्वतन्त्र उपयोगिता प्रत्येकसँग फरक फरक उपयोगिता हुनसक्छ ती उपयोगितालाई हामी जोड्न सक्छौँ अथवा कुल उपयोगिता हामी निकाल्न सक्छौँ। जस्तो हामी अब यसलाई होइन गणितीय रूपमा भने यो चाहिँ इक्वल टु या फङ्सन अफ के त x1, x2, x3, xn यो चाहिँ विभिन्न वस्तुहरूको एकाइहरू हुनसक्छन् विभिन्न छुट्टा छुट्टै वस्तुहरू पनि हुनसक्छन् x1 एउटा x2 अर्को x3 xnसम्मका वस्तुहरू विभिन्न वस्तुहरू उपयोग गर्दा छुट्टा छुट्टै उपयोगिता प्राप्त हुनसक्छन् त्यसलाई जोड्यौँ भने पनि हामीले के त यो चाहिँ कुल उपयोगिता प्राप्त गर्न सक्छौँ। त्यसैले होइन युएन भने भनेको हामीले अन्तिम वस्तु उपभोग गर्दा प्राप्त हुने कुल उपयोगितालाई हामी के त युवान हो x1 होइन यो चाहिँ x1 प्राप्त उपयोगिता x2 अथवा हामीले x1 एउटा एकाइबाट अर्को एकाइबाट अर्को एकाइबाट अथवा एउटा वस्तु x1 x2 अर्को x3 प्राप्त अथवा xnबाट प्राप्त वस्तुहरूको उपयोगितालाई हामीले जोडिदियौँ भने कुल उपयोगिता प्राप्त गर्न सक्छौँ यो सङ्ख्यात्मक उपयोगिता विश्लेषणमा। त्यसैले हामीले सङ्ख्या नै राखेर उपयोगितालाई के त जोड्ने सीमान्त उपयोगिताहरू निकाल्ने अथवा हामीले औसत उपयोगिताहरू निकाल्ने त्यसको सम्बन्धहरूलाई हामीले के त अब रेखीय रूपमा ग्राफमा हामी व्यक्त गर्न सक्ने अवस्था हुन्छ। अर्को भनेको यसको महत्त्वपूर्ण यो मान्यता भनेको अन्तरपरीक्षण विधि हो यो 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 सङ्ख्यात्मक उपयोगिता विश्लेषणले अब मानिसहरूले कसरी चाहिँ उसले सन्तुष्टिलाई मापन गर्छ भन्ने त्यो चाहिँ अन्तरपरीक्षण विधि अपनाउँछ भन्छन्। यहाँ चाहिँ अर्थशास्त्रीहरूले हाम्रा नवशास्त्रीय अर्थशास्त्रीहरू मार्सल लगायत अर्थशास्त्रीहरूको अनुसार उपभोक्ताले आफ्नो उपभोगको अनुभवका आधारमा उपयोगिताको पूर्वानुमान गर्छ अथवा कुनै पनि वस्तु जस्तो हामीले के त हामीले स्याउ हामीले उपभोग गर्दा त्यसले उपयोगिता यति दिन्छ भन्ने कुरा उसले आफ्नो अनुभवको आधारमा उसले पहिला उपभोग गरेका होइन अब लामो समय उपभोग गरेको त्यो वस्तुहरूको हो नि उपयोगिताको त्यो वस्तुको होइन उपभोगको आधारमा
त्यो उपयोगितालाई पूर्वानुमान गर्छ यसमा. अब यो पूर्वानुमानै हो, यति अब यो चाहिँ वैज्ञानिक ढङ्गले यति नै हुनुपर्छ, यस्तो हुनुपर्छ भन्ने मापन गर्ने ए औजार त यहाँ छैन होइन, त्यस्तो त्यसरी मापन गर्न सकिँदैन भने होइन. यो चाहिँ अब सन्तुष्टि भन्ने कुरा मनोवैज्ञानिक कुरा पनि हो, कसैलाई कुनै वस्तुले सन्तुष्टि दिन्छ भने कुनै वस्तुलाई कम सन्तुष्टि दिन सक्छ, यो चाहिँ व्यक्तिपछि फरक हुन सक्छन् होइन. त्यसैले सापेक्षिक रूपले यसलाई हेर्नुपर्ने हुन्छ. त्यसैले तर हामीले अन्तर परीक्षण गरेर हामी भन्न सक्छौँ होइन, आत्मपरीक्षण गरेर हामीले होइन अब हामीले त्यो वस्तुहरू होइन विगतदेखि उपभोग गरिरहँदा यसको उपयोगिता यति हुन्छ भनेर सङ्ख्यात्मक रूपमा व्यक्त गर्न सकिन्छ भन्ने मान्यता राख्छ. त्यसैले इमेल काउडरका अनुसारले के भन्छन् भने आत्मपरीक्षणको मद्दतबाट अर्काको मनमा घटनाहरूको पुनर्निर्माण गरिदिन सक्ने निरीक्षणको खुबी नै अन्तर परीक्षण, अथवा हामीले के त आत्मपरीक्षण गरेर होइन यो चाहिँ मनमा घटेको घटनाहरूको निरीक्षण गर्न सक्ने खुबी. यस प्रकारको बुझाइ के केवल अनुमानित कार्य हो वा त अन्तर्भावना हो या त लामो अनुभवको नतिजा हो, हामी अनुभव गरेर यो कुराहरू भन्न सक्छौँ. त्यसैले नै हामीले वस्तुहरू उपभोग गर्दै जाँदा होइन अब कुन वस्तुको उपयोगिता कति हुन्छ, कुन वस्तुले कति सन्तुष्टि दिन्छ भन्ने कुरा हामी सङ्ख्यामा व्यक्त गर्न सक्छौँ, हामी आत्मपरीक्षण गर्न सक्छौँ, हामी निरीक्षण गर्न सक्छौँ. त्यसरी हामीले के त यो चाहिँ सङ्ख्यात्मक रूपमा उपयोगितालाई मापन गर्न सकिन्छ होइन. हामीले यो चाहिँ अब यो एउटा किसिमको पूर्वानुमानै हो, हामीले अनुभवका आधारमा के त पूर्वानुमान गरेर त्यसको आधारमा हामीले के त उपयोगिता निर्धारण गर्न सक्छौँ, सङ्ख्यात्मक रूपमा व्यक्त गर्न सक्छौँ भन्ने मान्यता राख्छ. यसरी हामीले के त यो सङ्ख्यात्मक रूपमा उपयोगिता विश्लेषण गर्दा यी मान्यताहरूलाई आधार पुऱ्याएर हामीले यसमा सीमान्त उपयोगिता ह्रास नियम, समसीमान्त उपयोगिता ह्रास नियम र यिनीहरू उपयोगिताको सन्तुलन कसरी हुन्छ, मागपत्रहरू कस्ता कसरी निर्धारण गर्न सकिन्छ भन्ने कुराहरूको हामी विश्लेषण गर्न सक्छौँ. यी अरू भिडियो सामग्रीमा हामी समावेश गर्नेछौँ. आशा छ तपाईँहरूलाई यो भिडियो सामग्री राम्रो लाग्छ. यस्तै यस्तै भिडियो सामग्रीलाई कृपया तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ भन्ने अपेक्षा लिएका छौँ. धन्यवाद.